मैले चाहिँ यो च्यानलमा धेरै जस्तो नेपालीकै कन्टेन्ट बनाउँदै गर्दाखेरि भोलि नेपालीकै इक्जाम रहेछ, मलाई चाहिँ भर्खर थाहा भयो किनकि मेरो पनि इक्जाम भइरहेछ। सो यो भिडियोमा चाहिँ म तपाईँलाई टिप्स एन्ड ट्रिक्स दिन्छु क्या कसरी चाहिँ तपाईँले नेपालीमा हाई स्कोर गर्न सक्नुहुन्छ। मेरो पनि खास गरी भन्दा थोरै नै स्कोर आएको थियो र पनि म तपाईँलाई टिप्स दिन्छु नि। अनि फर्स्ट टिप्स भनेको चाहिँ मैले गाइड प्रोभाइड गरेको छु, डकुमेन्ट बनाएर यो गाइड डाउनलोड गर्न सक्नुहुन्छ, लिङ्कमा छ, डिस्क्रिप्सनमा लिङ्क छ भन्न खोजेको। एन्ड डिस्क्रिप्सनमा लिङ्क छ। यो भयो एउटा गाइडबाट मजाले तपाईँ भाविस्तारहरू, त्यो विवेचनात्मक उत्तर, निवेदन, फ्री राइटिङहरू, ग्रामरलाई भन्दा पनि अरूलाई फोकस गर्ने एकपल्ट मजाले च्याप्टरहरू पढ्नु ओर्नु बुझ्नु। अडियो नेपाल भन्ने छ, अडियो भिडियो नेपाल भन्ने अरू च्याप्टर त म स्टोरी पढ्थेँ म पनि त्यसरी। फर्स्ट टिप थियो। अनि अर्को भनेको तपाईँले टाइम वेस्ट नगर्नु क्या, यो चाहिँ यस्तो गर्नु उस्तो गर्नु भनेर ए प्लस ल्याउने तरिका जतिसुकै भिडियो हेरेर तपाईँले पढ्ने भन्यो भने त ए प्लस ल्याउने तरिका के मतलब। जस्तै अहिले पनि भिडियो हुन्छ भने मेरै भिडियो क्वाइट गरेर पनि ठ्याक्क मोबाइल सुबाइल मार्नु, एउटा डिटक्स भन्ने एप पाउँछ, डिटक्स भन्ने एप, किनभने तपाईँको फोनमा डिटक्स भन्ने एप पाउँछ। यो डिटक्स भन्ने एप डाउनलोड गरेर सिधा तपाईँले आफ्नो फोनलाई डिटक्समा गरिदिनु आधी घन्टा 1 घन्टा अनि पढ्न थाल्नु। यदि तपाईँ अहिलेसम्म नै भिडियो हेर्नुहुन्छ कङ्ग्रेचुलेसन, तपाईँलाई चाहिँ अलिक तपाईँ अरूभन्दा एक अहेड हुनुहुन्छ, किनकि धेरै जस्तो प्रोक्रास्टिनेसनको बानी भएर भिडियो नहेरिकन गइहाल्छन्। डिटक्स भन्ने एप छ एउटा, त्यो डिटक्स भन्ने एप डाउनलोड गर्नु, 1 घन्टा आधी घन्टाको लागि डिटक्स भनेर आधी घन्टाको लागि लक गरिदिनु, यो भएपछि तपाईँको फोन चलाउन पाउनु हुँदैन डिटक्स एपले चाहिँ, डिटक्स गरिदिनु। अनि थर्ड भनेको नेपालीमा हामी कहिले लेख्न भ्याउँदैनौँ, धेरै जस्तोको प्रब्लम भनेको त्यही हो। कसैले एसे भ्याएन भन्छन्, कसैले निवेदन लेख्न भ्याएन, कसैले त्यो भाविस्ता लेख्न पाएन भन्छ। त्यो तपाईँको राइटिङ फास्ट बनाउनको लागि चाहिँ कसरी फास्ट बनाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ रोडल बल पेन भन्ने हुन्छ क्या एउटा, यो भनेको चाहिँ तपाईँको पाइलट पेन भन्दा पनि चाहिँ तपाईँ रिच किड हुनुहुन्छ या पैसा धेरै छ भने तपाईँले यो किन्दा एउटा फाइदाजनक हुन्छ, किनकि यसमा प्रेस गरिराख्नै पर्दैन, प्रेस नगरे पनि लेख्छ किनकि यसले राइट हुन्छ। अनि तपाईँहरूको मिस्टेक भने जस्तै के एउटा बिग्रियो भने पुरा ग्याचेङ रफ पार्दिनुहुन्छ क्या। जस्तै इक्जामिनर त चेक गर्नेलाई पनि तपाईँको प्लेन पेपर त क्लिन सफा भएको बढ्दा बढ्दा गीतै लेख्नुहोस् न, मेरी भाषै लेख्नुहोस्, गीत लेख्नु या सिरियस लेख्नु, सिरियलै लेखको बारेमा लेख्नु, त तपाईँको ह्यान्डराइटिङ निट एन्ड क्लिन छ र अलिकति त्यो टपिक छुएको मात्रै छ भने पनि उसले मार्क्स दिन्छ, सम्भावना धेरै छ। रुरल बल पेन भनेको लेख्न सजिलो हुन्छ, यो भयो। अनि म तपाईँलाई हाइली रेकमेन्ड गर्छु कि यहाँ दुर्गा त्रिपाठी भन्ने एउटा युट्युब च्यानल छ, यो युट्युब च्यानललाई मस्तै चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ राम्रो बुझाउनु भएको छ उहाँले। अनि तपाईँहरूले समरीहरू हेर्नु पढ्नु, जस्तै आफ्नो टपर साथीहरू हुन्छ नि, टपर साथीहरूलाई भन्नु सिकाइदिए मलाई भनेर। जस्तै उनीहरूलाई आउँछ, उनीहरूले हप्ता दिन महिना दिन लगाएर कस्तो मजाले उनीहरू क्लियर, तर उनीहरूले चाहिँ सिकाउनै मान्दैन कि। मेरो पनि त्यही थियो। जस्तै यसमा चाहिँ तपाईँहरूलाई के याद गर्नु भन्छ इक्जाममा डराउनु भने दुध दुने गाईको लात्ती सघाउनुपर्छ, यो उखान याद आउँछ क्या मलाई। जस्तै कोही त इगोवाला पनि हुन्छन्, इक्जामको बेला आफ्नो फाइदा छ भने अलिअलि सहनु पनि पर्छ है, त्यही भएर सिकाइदिए भन्ने, अलिक यताउति इक्जाममा साथी के छ हाइहालो भन्ने, बरु 1-2 रुपियाँको चक्लेट किनेर खुवाउने, त्यस्तो गर्ने। अहिले टाइम त धेरै छैन, त्यही भएर त्यस्तो गर्ने। अनि मैले तपाईँलाई त्यो गाइड पनि प्रोभाइड गरेकै छु, जस्तै यो डकुमेन्ट निवेदनहरूको यो के यो निवेदनहरू मनोवादहरू, यस्तो निवेदनहरू मनोवादहरूको मैले तपाईँलाई गाइडको लिङ्क प्रोभाइड गर्ने नै छु, यहाँ उहाँको च्यानल चेक गर्न सक्नु। अनि त्यो स्टोरीको म चाहिँ तिमीहरूको हुँदाखेरि तपाईँहरूको हुँदाखेरि म चाहिँ स्टोरीहरू सुन्थेँ क्या, त पढ्न अल्छी लाग्ने बुकमा यत्रो लामो अडियो भिडियो नेपाल भन्ने कि अडियो भिडियो नेपाल भन्ने च्यानल हुन्थ्यो त्यतिखेर, त्यो एउटा अडियो भिडियो नेपाल भन्ने होला, अडियो भिडियो नेपाल हो यही हो, अडियो भिडियो नेपाल भन्ने चाहिँ मजाले पढेर सुनाउनु क्या। अनि इक्जामको बेला टाइम हुँदैन, त्यो 2x पारो अनि मजाले सुन्नु अडियो भिडियो नेपालको स्टोरीहरू, तपाईँहरूले त्यस्तो गर्न सक्नुहुन्छ। अनि बी फोकस, जस्तो निन्द्रा पुरा गर्नु, रातभरि नाइट ओल भएर बस्नु पनि हुँदैन, रातभरि बस्नु हो भने फेरि तपाईँको दिमागलाई प्रोपर रेस्ट पनि चाहिन्छ, त पढे पनि गर्नु हुँदैन रातभरि। अनि अर्को मेन टपिक भनेको तपाईँहरूले प्रोक्रास्टिनेसन नगर्नु होला कहिले पनि, जस्तै अहिले गर्छु एकछिनमा गर्छु यो एकछिनमा पढ्छु भनेर कहिले नगर्नु होला। अनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नोट बनाउने क्या, नोट जस्तो भनेर टपिक जस्तै च्याप्टर 1 यस्तो ग्रामर राइटिङ यतिवटा छ, राइटिङमा तपाईँहरूको जस्तै निवेदन पर्छ, चिठी पर्छ, यति राइटिङ छ, अनि च्याप्टर यति छ, यसको भनेको चाहिँ 3-4 लाइनमा बुझ्ने की पोइन्टहरू लेख्नु, यो यस्तो छ। अनि कुन चाहिँ च्याप्टरको नामै तपाईँले कहिले नै नदेखेपछि कहाँदेखि आयो होला फिलिङ आउँछ भने त्यसलाई मजाले हेर्नु कि 1 पल्ट 2 पल्ट, अनि त्यसपछि पहिले आएको भइहाल्यो। सबैलाई सर्फेसली हेर्न थालेपछि तपाईँहरूलाई कन्सेप्ट बस्छ क्या यस्तो चाहिँ रहेछ भनेर, अनि त्यसलाई यताउता नेपालीको त यताउता घुमाएर लेख्न पनि मिल्छ।
त्यस्तै अनि लास्टमा त्यो प्याराग्राफहरू कसरी लेख्छन्, के लेख्छन्, त्यो कसरी लम्ब्याउने भनेर तपाईँले अर्काको च्यानल चेक गर्न सक्नुहुन्छ। सो यति नै भनौँ। त बेस्ट अफ लक फर यर इक्जाम। एससी मजाले दिनु, 11-12हरूको पनि इक्जाम आउँदैछ, मजाले दिनु। एन्ड थ्याङ्क यू।